1 वर्ष बितिसक्यो, एकचोटि मेरो बच्चाको माया छ भनेर गाउँमा आएर बच्चालाई समात्दा पनि कोही गाउँ समाज उसलाई केही गर्दैन क्या, यदि बच्चाको माया हुन्थ्यो भने। मलाई जेलमा हाल्दा त्यो बच्चाको हालत के हुन्थ्यो त? आफैले एउटा बच्चा जन्माएको उसलाई माया लाग्यो न होइन, एउटा बच्चाको हालत के हुन्थ्यो भोलि? म जेलभित्र छु, बाहिर बच्चा अरूले हेर्छ त? त्यो नेगेटिभलाई सोच्नु होला कि एउटा आफ्नै बुढीलाई बलात्कारी हुन्छ बा एउटा 3 वर्षसम्म बलात्कार गर्दा कसैले पनि नदेख्ने, सायद मेरो घर त उहाँको लागि ठुलो भाग्यमानी घर थियो होला। एउटा साँच्चीकै भन्दाखेरि मेरो आमा बुवा सोझो हो। 5 वर्ष बिहे गरिसकेको 5 वर्षपछि आज यति सानो आरोपले मलाई धेरै नेगेटिभ फैलायो होइन। बिचमा मबाट त अब धेरै गल्ती गर्नुभयो या नगर्नुभयो त्यो तपाईँलाई थाहा छ होइन। आफै टाढा हुनुको कारण के हो, एउटा सोल ऊ लगेर पुलको तल सुतेको थिएँ, जुन त्यो अवस्था अहिले मैले बहिनी आन्टी उहाँहरूलाई पनि एउटा बस्ने व्यवस्था बनाउन सकेँ, काठमाडौँमा सफल भएँ होइन। कुर्दा कुर्दै बाटो हेर्दै दसैँ जान लायो। नमस्कार दर्शकबिन, स्वागत छ सेलेब नेपालमा। सेलेब नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। दर्शकबिन, आज मेरो साथमा हुनुहुन्छ तपाईँले धेरै माया गर्नुभएको र पछिल्लो समय चाहिँ एकदमै भाइरल भनेर चिनिनु भएको हाम्रो गायक पनि हुनुहुन्छ, उहाँ मोडल पनि हुनुहुन्छ। मेरो साथमा हुनुहुन्छ अर्जुन विकजी, उहाँलाई चाहिँ हामी कार्यक्रममा स्वागत गर्न चाहन्छु र साथै साथ उहाँको छोरा पनि हुनुहुन्छ, उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु सेलेब नेपालमा। नमस्ते सम्पूर्ण सबै जहाँदेखि हेर्दै हुनुहुन्छ सबैलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु। ओके, बाबुलाई पनि धेरै धेरै स्वागत छ, नमस्ते भनिदिनुहोस् अडियन्सलाई हाम्रो। नमस्ते, बाबुको नाम? विकास भन बाबु। विकास हो, सन्चै हुनुहुन्छ? ठिकै छ होइन, एकदमै अब भनौँ न धेरै लामो समय पछाडि भेट भइरहेको छ बुवा छोरासँग चाहिँ होइन। यतिको समय चाहिँ कहाँ बेपत्ता हुनुहुन्थ्यो तपाईँ अर्जुनजी? पछिल्लो समयमा भन्दाखेरि अब हरेक कुराको तनाव होइन, उहाँको मम्मीले अब 1 वर्षसम्म हरेक कुराहरू जे आरोप लाउनु भएको थियो हरेक सबै साथीहरूले अब त्यो नेगेटिभ थिङ्क पनि लिनुभयो। अर्जुन विक कता जानुभयो के गर्नुभयो भनेर सबै साथीहरूले पनि भन्नुभयो हरेक कुरामा। त्यो कुरालाई एकदमै मलाई सकत गर्न लाग्यो। 1 वर्ष त पुरै त्यसैमा टाइम लाग्यो होइन। 1 वर्ष त्यसमा टाइम लागिसकेपछि अहिले चाहिँ मैले लगत अब नयाँ काम पनि भयो, अब केस पनि फाइनल भयो होइन। त्यो कामले गर्दा तनावले गर्दा कामहरू पनि ल्याएन, हरेक कुराहरू पनि बजारमा अर्जुन कता गयो के भयो भन्ने त सबैलाई उ थियो। अब चाहिँ नन स्टप कामहरू पनि आउनेछन् सधैँ। अब हामीहरूले बजारमा भोलि नै हाम्रो अपलोड हुने एउटा गीत छ होइन। अब त्यही कामहरू हुँदैछ भनौँ बिस्तारै। त्यही तनावले बिचमा भाइको पनि तनाव थियो र उसकै मम्मीले दिएको 1 वर्षसम्म मेरो जेलको काम होइन, त्यो जेलको कामले गर्दा हरेक तनावले गर्दा मैले काम गर्न पनि हल्का एकदमै पाएको थिएन होइन। अब चाहिँ काम रेगुलर आउँदैछ हाम्रो, हमेसा त्यही हो भन्न चाहन्छु। ओके, अब हजुरले भनिहाल्नुभयो केस चाहिँ फाइनल भइसकेको छ भन्नुभयो। यो केस फाइनल नहुने बेरसम्म चाहिँ होइन तपाईँको मनमा तपाईँको मस्तिष्कमा चाहिँ के कुराहरू खेलिरहेको थियो? एकदमै मलाई कस्तो भन्दाखेरि अब नभएको एउटा हुन्छ नि, नभएको आरोप लगाएर म माथि मेरो साथीहरू मेरो छिमेकी मेरो सबै मान्छेमाथि एकचोटि नराम्रै फिल एउटा नेगेटिभ फैलाएर गर्नुभएको थियो होइन। मलाई एकदम त्यो लागिरहेको थियो मैले के गरेँ यस्तो गर्दा गर्दा यति दुःख गर्दै होइन जिन्दगीमा। मैले चाहिँ यो चाहिँ के ऊ माथि व्यवहार गरेर रहेछु। यत्रो छोरा छ, 3 वर्षको छोरा छ, अनि 5 वर्ष बिहे गरिसकेपछि मलाई एउटा केस होइन बाल विवाह केस हालेर अनि अनेक थरी केस हालेर मलाई जो साथीहरूलाई नेगेटिभ थिङ दिनुभयो होइन। उहाँहरूले सोच्ने हो अर्जुन विक साँच्चीकै एउटा साँचो एउटा सोझो मान्छे एउटा सत्य मान्छेको जित हुन्छ भन्ने सबैले भन्दै हुनुहुन्छ र हिजोदेखि भन्दै पनि आउनु भएको थियो। सबै उहाँहरूलाई धेरै धेरै हृदयदेखि नमस्कार छ, किनकि मलाई यति धेरै सपोर्ट गर्नुभयो मेरो हरेक काममा। अर्जुन सोझो मान्छे थियो र अर्जुन अवश्य जित्छ एक दिन भन्ने थियो उहाँहरूले भनेको थियो। उहाँहरूको एउटा बाचा पुरा भएको छ, सत्यको आखिरमा जित हुने रहेछ भन्ने मैले पनि त्यही भन्न चाहन्छु। एउटा त्यही हो, उहाँले जे भन्दा पनि मलाई केही भएन होइन। तर आज जितेर सत्यको जित भएर आज एउटा कामहरूमा म रेगुलर अब खटिएर यसरी पहिला जसरी काठमाडौँमा एउटा कलाकार बन्छु भनेर आएको थिएँ होइन, त्यो लक्ष्यलाई पुरा गर्ने छु भन्ने एकदमै छु। हजुर पक्कै पनि अब पछिल्लो इन्टरभ्यूहरू नआउँदाखेरि होइन, अब गीतहरू पनि नआइदिँदाखेरि चाहिँ अब अर्जुन विक भाग्यो, अर्जुन विक काहीँ पनि छैन, के गर्दैछ अर्जुन विक भन्ने प्रश्न उठेको थियो र बाबु पनि को जिम्मेवारी पनि लिन छोड्यो, बाबु पनि छैन अहिले उसँग भन्ने कुरा पनि सुन्नमा आएको थियो। त्यही भएर आज चाहिँ हामीले बाबु समेतै हजुरलाई प्रस्तुत गर्न पाएका छौँ, त्यसमा खुसी पनि छौँ होइन। त्यस्तो क्वेसनहरू आउँदाखेरि चाहिँ तपाईँलाई भन्न पक्कै पनि एउटा बाउ भएपछि चित्त त दुख्छ नै, बुवा भएपछि त होइन, बुवालाई त अलिकति चित्त दुखिहाल्छ यस्तो कुराले। यसरी क्वेसनहरू आउँदाखेरि यसरी अडियन्सहरूले चाहिँ होइन अब छोरा नै छोडेर बेपत्ता भयो पनि भन्ने क्वेसनहरू आएको थियो, के भन्न चाहनुहुन्छ त्यस्तो क्वेसनहरूलाई चाहिँ?
म उहाँहरूलाई के भन्न चाहन्छु भनेपछि मलाई बुझिदिने मलाई चिन्दिने जो हुनुहुन्छ नि मेरो परिवारले चिन्दिनुहुन्छ जसरी मेरो साथीहरू मेरो नजिकबाट चिन्दिनुहुन्छ होइन टाढाबाट एउटा कमेन्टको हिसाबबाट बोलेर म त्यो मनमा पनि लिन चाहन्न कसैले केही बोलेर मैले चाहिँ गरिरहेको छु होइन मैले एकदम मन खोलेर पछिसम्मको एउटा बाटोमा आज हिजोको दिनदेखि आज बाबु मसँगै छ हरेक कुरामा छ बाहिरबाट नदेखेर अर्जुन विक एउटा म सायद कलाकार मान्छे एउटा सबैमा हिजोकै कलाकार बन्छु भनेर पनि आएको मान्छे हो मसँग कसैसँग टिकटक गराउँदा कसै दिदी हुन्छन् आफ्नै बहिनी हुन्छन् त्यो अरूको सोच हुन्छ नि त्यो सोचलाई म बुझ्न चाहन्न अरूले के सोच्छ के भन्छ म त्यसमा केही पनि छैन म आफ्नो दुःख गरेर होइन बाबुलाई जसरी हुर्काएँ आज 3 वर्षको एउटा 4 वर्ष कति 5 वर्ष बिहे गरिसकेको 5 वर्षपछि आज यति सानो आरोपले मलाई धेरै नेगेटिभ फैलायो होइन बिचमा त्यो नेगेटिभलाई सोच्नु होला कि एउटा आफ्नै बुढीलाई बलात्कारी हुन्छ एउटा 3 वर्षसम्म बलात्कार गर्दा कसैले पनि नदेख्ने एउटा हामी नेपालीहरूको बुझै होइन त्यो बुझ्ने तरिका के अर्जुन विकले 3 वर्षसम्म एउटा केटीलाई त्यस्तो गर्दासम्म कि नेपाली हामी यस्तो कि सानो कुरालाई कि हिजोको दिन अर्जुन विक कलाकार बन्न कति वर्ष दुःख गरेको छ यो फिल्ममा कति भन्ने त्यो थाहा छैन कि यदि सानो कुराले यहाँसम्म अर्जुन विकले त्यस्तो गर्यो भन्ने मेरो भिडियो आयो मेरो गीत आयो भनेर मैले त्यो भन्नको जान्ने कि जो एउटा नेगेटिभ थिङ सोच्नु भएको छ नि मेरो बारेमा बिचमा धेरैले सोच्नु भयो अर्जुन विकले त्यस्तो गर्यो भनेर त्यो सोचहरू जति गर्नु भएको छ उहाँहरूलाई भन्न चाहन्छु कि आफैले हालेको केस उसले आफैले नराम्रो एउटा नेगेटिभ गराएको थियो यत्रो छोरा नभए पनि एउटा मलाई केस हाल्दा पनि होइन हुन्छ नि त एउटा ल त्यो बच्चा जस्तो मान्छेलाई यसले बलात्कार गर्यो भने पनि लाग्थ्यो होला क्या एउटा साँच्चीकै त्यसको फेस देख्दाखेरि बच्चा नै लाग्थ्यो अब यत्रो बच्चा छ त्योसँगै भएको हरेक कुराहरू त्यही हो अरू म त्यो ठुलो कुरा सोच्न पनि चाहन्न उहाँहरूको बारेमा म जे छु आफ्नोमा काम गरिरहेको छु होइन आफ्नो हरेक मान्छेले मलाई चिन्दिनुहुन्छ जसरी अर्जुन विक कस्तो मान्छे हो के हो भनेर मलाई नजिकबाट चिन्ने साथीहरूले चिन्नुहुन्छ बाँकी जसले जे भने पनि मलाई त्यस्तो फरक केही त्यस्तो पर्दैन हजुर ओके भने सबैभन्दा ठुलो कुरा चाहिँ बाबु तपाईँसँगै छ र बाबुको रेस्पोन्सिबिलिटी लिएर अगाडि बढ्दै हुनुहुन्छ त्यही कुरा हो विशेष हजुर एकदम हजुर अब हामीले पछिल्लो समयको पनि अलिकति अगाडि भनौँ न होइन अब हेरिराख्दाखेरि चाहिँ तपाईँको ब्याक टु ब्याक काम हुन्थ्यो होइन कहिले फुर्सदै थिएन मैले अब कलहरू गरिराख्दाखेरि इन्टरभ्यूको लागि सोद्धाखेरि पनि फुर्सदै थिएन तपाईँसँग होइन त्यो कामहरू चाहिँ कतिको मिस हुँदो रहेछ त यसरी यो काम हजुरको यो मुद्दाहरू चलिराख्दाखेरि केस चलिराख्दाखेरि चाहिँ होइन कामहरूलाई चाहिँ कतिको मिस गर्नुभयो त एकदमै म कामपट्टि म धेरै नै आभार थिएँ म बच्चादेखि एकदमै सानै उमेरमा पनि एउटा कलाकार बन्छु 11 वर्षको घरदेखि हिँडेको भनेपछि एउटा मेरो आमा बुवाहरूको कसैको सपोर्ट दाइ भाइको सपोर्ट भन्ने 0% सपोर्ट भएर पनि म एउटा यो क्षेत्रमा गर्छु भनेर आएको मान्छे हो होइन म सायद जेलभित्र गए पनि बाहिर भए पनि तर मलाई कि एउटा कलाकार बन्छु भन्ने सपना म एउटा सोझो पन्थ म माथि उठाएको एउटा सोझो मान्छेको फाइदा उठाउन खोजेको उसले जे भन्दा पनि हुन्छ भनेर होइन एउटा सोचाइमा कि उहाँहरू जसले नेगेटिभ सोच्नुभयो उहाँहरूले मलाई त्यस्तो छैन अर्जुन विक त्यस्तो मान्छे होइन भन्ने साथीहरूले मलाई बोलाइरहनु भएको छ काम पनि गरिरहेको छु बिचमा हरेक कामहरू बिचमा यताउति अब भाइ बित्नुभयो 1-2 महिना मैले बाल फाल्दा पनि मलाई आफैलाई एकजुस लाग्यो क्या एउटा बाल मैले पाल्दाखेरि एउटा गेटअपको सबैभन्दा बाललाई एकदमै मान्थेँ म बालै फाल्दाखेरि मैले फेस देखाउन पनि चाहेन आफै जानेर पनि अब हल्का बाल बढेको छ होइन सरदारको रोलमा अर्को काम पनि आइसकेको छ मलाई त्यस्तो छैन दाइहरूले चिन्नुहुन्छ एउटा आज होइन 7 वर्ष पहिल्यै एउटा किचनदेखि लिएर हेल्पर हरेक काम गरेको काठमाडौँमा मलाई चिन्ने मान्छेले बोलाइरहनुहुन्छ डाइरेक्टर दाइलाई त्यस्तो कि अर्जुन विक त्यस्तो हुन्छ भन्ने मलाई त्यस्तो भन्नुभएको छैन हरेक म सिरियलहरूमा त्यसमा काम गरिरहेको छु अहिले हजुर अब यो तपाईँको यो केसको कुराले चाहिँ होइन अलिकति तपाईँको कामलाई पनि कतिको इफेक्ट गर्यो त एकदमै केसको कुराले त एकदमै इफेक्ट गर्यो नि त भन्नाले अब अर्जुन विक हो कि होइन पहिला त अब नदेखेको मान्छेले उ गरेको मान्छेले साँच्चीकै हुन पनि सक्छ भन्ने मान्छेलाई एकदमै गयो होला नि त्यो मनलाई त्यो कारणले अर्जुन विक साँच्चीकै यस्तो कतिपय कमेन्ट उहाँ मिडियाले एउटा मेरो गर्नु भएको छ म कसैको इन्सल्ट गर्न खोजेँ होइन उहाँ सरलाई के भन्न चाहन्छु भनेपछि मैले आज एकदमै मेरो मन छुन्थ्यो मैले यो हजुर मैले कति महिना पहिला भने कि यस्तो वचन गरेर बोल्नु भएको छ कि यो हाम्रो मिडियाको उहाँ खबर बुलेटिन टिभी भन्नेबाट क्या खबर बुलेटिन टिभीबाट उहाँहरूलाई भन्न चाहन्छु कि म एउटा एकदम मनदेखि कि अर्जुन विकको सामिन नआएर कि तपाईँले के भन्न चाहनु भएको छ यस्तो मान्छेलाई फाँसी दिने कि रे बलात्कारी मान्छेलाई भनेर एउटा मिडियामा हाल्नु भएको छ र उहाँको भ्यू खासै गएको छैन 7 मन्थ पहिला हाल्नु भएको छ 10,000 भ्यू मात्रै गएको छ होइन मैले उहाँलाई धेरै रिक्वेस्ट गरेको छु कि यो भिडियो हटाइदिनु नेगेटिभ भिडियोले मेरो पछिसम्म मलाई नराम्रो फैलाउँछ त्यो भिडियो हटाइदिनु भन्दैछु यो हाम्रो के अरे खबर
बुलेटिन टिभीबाट मैले उहाँलाई मैले हृदयदेखि राम्रो मुखले भन्दैछु। पछि के यो मेरो एकदमै नराम्रो केसलाई पल्टाएर उ गर्नुभएको छ। म जति पाए के भन्न चाहन्छु, म एउटा कलाकार बन्न आएको मान्छे, एउटा बुढीले मलाई नराम्रो थिङ हालिदिए, आफ्नै बुढीले एउटा बलात्कारी केस हाल्दाखेरि आज साँच्चै जति पनि बुढाहरूमाथि त्यस्तो आरोप लाग्यो भने सबैको नराम्रो एउटा गिल्टी फिल हुन्छ। भोलि समाजमा हिँड्न, एउटा बाटोमा हिँड्दा पनि मान्छेको हेराइ नै नराम्रो हुन्छ। त्यही भएर भन्न चाहन्छु कि दाइ, यो हाम्रो यो हाल्नुभएको मिडिया दाइहरूलाई भन्न चाहन्छु, हृदयदेखि राम्रो मुखले भन्छु, यदि पछि कि यस्तो नराम्रो टाइपले काम नहोस् भनेर क्या राम्रो मुखले दाइहरूले हटाइदिनु होला। तपाईँको भ्यूको प्यारो नहुनु होला होइन, बरु त्यो भ्यूबाट आउने पैसा अर्जुन भाइले म तपाईँहरूलाई जहाँ हुनुहुन्छ मैले उ गर्नेछु। तर कि मेरो त्यो पछिसम्मको बेस्ती चाहिँ मैले जता खोल्दा पनि अर्जुन विक भनेर हान्दाखेरि त्यो चिजहरू आउँछ, मलाई नेगेटिभ हुन्छ होइन। त्यो चिजमा उ नगरिदिनु होला। नभएको कुरालाई तपाईँलाई अगाडि ल्याउनुहुन्छ, हामीलाई एकदमै नराम्रो लाग्छ। आज इन्टरभ्यूमा पनि अर्जुनजी केसबाट आउँदाखेरि आउनु पर्यो अरे क्या, एउटा सबै कुराको तपाईँहरूले होइन, जसरी हिजोदेखि आज मैले तपाईँसँग म भाइरल हुनुहुँदा पहिला पनि अब भनौँ त यसरी ठ्याक्कै थाहा नहुँदा यताउति नहुँदा ऊ हरेक कुराहरू मानसिकताहरू बुझ्यो होइन। दाइहरूले हिजो मेरो घरसम्म पुग्नु भएको हो क्या, एउटा इन्टरभ्यू लिन मेरो घरसम्म पुग्नु भएको दाइलाई मैले दाइ म काठमाडौँ आएको छु, म यस्तो अवस्थामा छु, प्लिज मलाई एकचोटिकै सपोर्ट चाहियो भन्दाखेरि भाइ हामी यहाँ छौँ उहाँ छु भनेर मलाई उ गर्नुभयो। त्यो अवस्थामा कि मलाई यस्तो गर्नुभयो कि एउटा टोइलेट बाथरुम जाँदा पनि मलाई हात समाएर पनि अर्जुनजी भनेर मैले कसैको मन दुखाएन क्या। आज उहाँ दाइहरूले नै एउटा इन्टरभ्यूमा अर्जुन विकले बलात्कारी केस गर्यो भनेर भाइर एउटा मेरो नेगेटिभ जसरी फैलाउनु भएको छ दाइहरू, तपाईँहरूलाई ठिक छ, तपाईँहरूले एउटा मेरो नामलाई नराम्रै गरेर तपाईँको धेरै उ भएको भन्ने छैन, त्यो मेटाइदिनु होला भन्न चाहन्छु। जति पनि दाइहरूले हेर्नुहुन्छ होइन, त्यही भन्न चाहन्छु। अरू मलाई त्यस्तो केही पनि छैन। गिल्टी फिल त त्यो दाइहरूले गरेको, अरू त बाहिरको मान्छेले होइन होइन सोचाइ छ। उहाँहरूले कि एउटा नेगेटिभ गर्दा हाम्रो यतै ओ होला भनेर उ सोच्नु भयो होला, त्यस्तो सबै हुनुहुन्न। मैले भने त सबै मै भनौँ, मेरै भाइ बिनामा मै मात्रै होला कि मेरो घरको एक भएको होइन। म सबैलाई भन्न यस्तो होइन कि जति पाए जतिले हाल्नु भएको छ राम्रो कमेन्ट राम्रो हिसाबले पनि हाल्नु भएको छ त होइन है। अर्जुन विकको बलात्कारी आफ्नै बुढीकोबाट पनि हाल्नु भएको छ त कसैले, सबैलाई मैले होइन कि जो हाल्नु भएको छ त्यसरी के अब त्यसलाई फाँसी दिनुपर्छ अब मुखले बोलेर के त्यस्तोलाई के गर्ने त अब फाँसी नदिएर भन्नुभएको छ उहाँ टिभीबाट होइन। त्यस्ता कुराहरूले एकदम मनलाई उ गराउँछ। त्यही भएर दाइहरूलाई हृदयदेखि भन्न चाहन्छु कि ती नेगेटिभहरू फालिदिनु होला। हामीलाई पछि त म सधैँभरि राम्रो कामहरू ल्याउँदै आउने हो होइन, त्यसपछि हामीहरूलाई ती भिडियोहरू वाच हुँदैन, त्यही भन्न चाहन्छु मैले। हजुर पक्कै पनि अब हामीले होइन मिडियामा हजुरको बुवा आमा पनि ल्याइसक्नु भएको छ, पक्कै पनि बुढाबुढी हुनुहुन्छ उहाँहरूको मनमा पनि ठुलै चोट पुग्यो होला होइन। जब तपाईँलाई यसरी केस लाग्यो बुवा आमाको अवस्था चाहिँ कस्तो थियो? अब बुवा आमाको अवस्था त एउटा बाबुले नगरेको काममा होइन, मैले भने नि त मेरो साथीहरू मेरो फ्यामिलीहरूलाई थाहा छ कि अर्जुन मान्छे कस्तो भनेर। उहाँहरूलाई त्यति अब दुःख त खासै मेरो आमा बुवाहरूलाई त्यति मैले मन दुखाएर उ गरेको थिएन। बाबु सत्य छ, सत्यको ऊ छ त्यस्तो भनेर बुवा आमाहरूलाई त्यस्तै मन होइन। अब त्यो ऊ छ नि एउटा नेगेटिभ बाहिर प्रचार हुँदाखेरि आमा बुवाहरूलाई पनि एउटा कसलाई के गर्यो त अर्जुनले भन्ने आमा बुवाहरू एकदमै तनाव टेन्सन एउटा बुढेसकालमा अट्याक पनि हुने उ थियो क्या आमा बुवाको त। बुवा त फेरि त्यस्तै हुनुभएको थियो 2-4 दिनसम्म त के गर्यो भनेर एउटा त्यो अनुसारले भनेको मैले कुनै अरू यताउति आमा बुवाहरूलाई मेरो छोरा कस्तो छ भन्ने कुराहरू मेरो आमा बुवाहरूलाई पनि थाहा छ 100% कि मैले कहाँ गएर के गर्छु भन्ने कुरा फोन भइरहन्छ, घरमा हरेक कुरा भइरहन्छ। एउटा फ्यामिलीलाई घरमा हुँदैन भनेर काठमाडौँ लिएर आउँदा पनि आज उसैले नेगेटिभ थिङ गरे होइन। ठिक छ, मलाई त्यो कुनै सवाल छैन। उहाँले आउनुभयो जानुभयो तर धेरै बेइज्जती पनि गर्नुभयो, गिराउने धेरै हुन्छ। एउटा भने नि त एउटा जति जे भयो भने आफूले उठ्न सिक्नुपर्छ। म त्यो दुनियाँ धेरै कुरा गरेर मलाई त्यो उ पनि छैन होइन। उठ्न सिक्नुपर्छ जिन्दगीमा। गिराउने मान्छे हरेक कुरा गर्ने मान्छे धेरै नै हुन्छ। एउटा मेरो फ्यामिलीले सोच्नु पर्यो कि मलाई जेलमा हाल्दा त्यो बच्चाको हालत के हुन्थ्यो त। आफैले एउटा बच्चा जन्माएको उसलाई माया लाग्यो न होइन। एउटा बच्चाको हालत के हुन्थ्यो भोलि म जेलभित्र छु, बाहिर बच्चा अरूले हेर्छ त, कसै अरूले कमाएर दिन्छ त। एउटा हरेक कुरा उसले नसोचेर त एउटा बच्चाको माया हुन्थ्यो भने त्यति महिना 4 आज कति 1 वर्ष 12 महिना 1 वर्ष बितिसक्यो। एकचोटि मेरो बच्चाको माया छ भनेर गाउँमा आएर बच्चालाई समात्दा पनि कोही गाउँ समाज उसलाई केही गर्दैन क्या। यदि बच्चाको माया हुन्थ्यो भने उसलाई अफिसियल छोड्नै उसलाई त पहिल्यैदेखि चाहना थियो, हरेक कुरा थियो होइन। उसै मान्छे हरेक उ गरे। मेरो जेठै फुपू त उसको घरमा बिहे गरेका छन् भने हामीलाई त्यति दुश्मनी गर्नु के छ क्या। मेरो जेठै फुपू उसकै अङ्कलसँग गरेका छ। अब मेरो आफ्नै बहिनी मभन्दा कान्छो बहिनी उसको आफ्नै जेठो दाइसँग बिहे गरेका छ होइन। हामीलाई त्यतिसम्म त्यो ऊ गर्नु उसलाई यो गर्नु भन्नु कुनै हामीसँग ऊ छैन कि। आफ्नै मान्छेले हरेक कुरा उसैको बाउले के गर्यो अब के गर्यो हामीलाई त्यो केही छैन।
ठिक छ हामीले केस जित्यौँ, आज सत्यको जित हुन्छ भन्ने कुनै केस छैन। अब मैले पनि होइन अधिकार छ हरेक कुरामा, मैले पनि मेरो बाँच्ने अधिकारमा, मेरो आफ्नो अधिकारमा हरेक कुरामा मलाई उ गर्नु भयो नि त। एउटा नराम्रो मुद्दा हालेर त्यो फैलाउनु भयो, हरेक कुरा नराम्रो गिल्टी फिल। तर त्यही हो, बुझ्नेले बुझ्नुहुन्छ। म बिस्तारै सबै साथीहरूलाई बुझिस पनि सक्नुभयो, अर्जुन त्यस्तो मान्छे होइन, विश्वास पनि मान्नुहुन्छ हजुरहरूले होइन। त्यही हो, धेरै भनेर बाबु बुवा आमाहरूलाई त्यस्तो तनाव त भएन। मलाई यस्तो लाग्यो कि तनाव अब नहुने कसैलाई हुँदैन, भनौँ कि त्यो फिलले के एउटा अर्जुन विका यस्तोमा पर्यो है भनेर तनाव नहुने कोही पनि हुँदैन। तर कि त्यस्तो नगरिदिनु होला दाइहरूलाई भन्न चाहन्छु। त्यही हो। हजुर, अब हजुरको केस पनि सकिसकेको छ, फाइनल पनि भइसकेको छ, पक्कै पनि सत्यको जित भइसकेको छ होइन। हजुरको पूर्व श्रीमतीलाई चाहिँ के भन्न चाहनुहुन्छ, यहीँबाट केही सन्देश? म उहाँलाई के भन्न चाहन्छु भने कि सायद मेरो घर त उहाँको लागि ठुलो भाग्यमानी घर थियो होला। एउटा साँच्चीकै भन्दाखेरि मेरो आमा बुवा सोझो हो। अब मलाई जति सङ्घर्षमा एउटा जसरी साथ दिनुभयो, यहाँसम्म मलाई हरेक चिजमा साथ दिएर जानुभयो। आज त हाम्रो डिभोर्सै भइसकेपछि त अब साथ दिनुभयो या दुःख दिनुभयो मेरो जिन्दगीमा आएर होइन। त्यो मलाई थाहा छ, अब उहाँलाई थाहा छ होइन। बाँकी जहाँ जाँदाखेरि अब अर्कोचोटि जता जानुहुन्छ उहाँ चाहिँ राम्रोसँग बस्नु होला। त्यसरी चाहिँ त्यो पन्तले जिन्दगी चल्दैन। मान्छेले 1-2 बिहे त नगरेको मान्छे पनि छैन होला होइन। त्यो आफूले मनलाई कठोर गरेर अन्त चाहिँ राम्रो गर्नु होला। यो ठाउँमा जे सुकै हुन्छ, दुःख एक ठाउँ दुःख सुख भएर मलाई त्यो मलाई ऊ छैन कि अर्जुनलाई दुःख दिएँ हरेक कुराहरू छैन, अन्त चाहिँ राम्रो हुनु होला। एकचोटि सबैको दिमाग आउँछ। मबाट त अब धेरै गल्ती गर्नुभयो या नगर्नुभयो त्यो तपाईँलाई थाहा छ होइन। आफै टाढा हुनुको कारण के हो? ठिक छ, मैले त्यो के भन्न चाहन्न, उहाँले राम्रो हुनु, जता गए पनि खुसी हुनु, त्यही भन्न चाहन्छु मैले। जीवनको सफलताको एकदम जीवनको एकदमै शुभकामना भन्न चाहन्छु। हजुर, अब पक्कै पनि आज चाहिँ हाम्रो विशेष भेट चाहिँ अर्जुनजीको गीत, नयाँ गीत आउँदैछ र नयाँ गीतको चर्चाको बारेमा चाहिँ हामी कुराकानी गर्नेछौँ। नयाँ गीत कहिले आउँदैछ र कस्तो टाइपको गीत? हजुर, नयाँ गीत अब हाम्रो लगतै भोलि रिलिज हुँदैछ। दसैँको गीत, अब दसैँ पनि आइसक्यो, 30 सिद्धिसकेपछि दसैँ लाग्छ भन्छन्। हामीले अब दसैँको गीतको लागि एकदमै रेडी भइसकेको छ, सुटिङ भइसक्यो, हाम्रो एकदमै मिठो बनेको छ गीत। गायिका हाम्रो आन्टी हुनुहुन्छ। ओके, म टिमलाई नि यतिखेर यहाँ बोलाउन चाहन्छु। हामीसँग को हुनुहुन्छ उहाँलाई चाहिँ अब अर्जुनजीले चिनाउनु हुनेछ है त। यहाँ चाहिँ हाम्रो आन्टी हुनुहुन्छ जो कि यो गीत गाउने आन्टी होइन, गायक भनेर चिनाउने आन्टी हुनुहुन्छ। बहिनी चाहिँ हाम्रो खेल्ने अन्नु परियार बहिनी। अनि आन्टीको नाम निलम्बिका। हजुर, दुवैजनालाई स्वागत छ सेल्फ नेपालमा। नमस्ते। नमस्ते। ओके, हजुरले गीत गाउनु भएको छ, हजुर यो गीतमा गायिका हुनुहुन्छ है? हजुर। कस्तो टाइपको गीत हो यो? यो दसैँको गाना हो। दसैँको गाना हो, अलिकति सुन्न मिल्छ? हामी सुनौँ न गीत। हुन्छ, गाइदिनु पुरा आन्टी, लगाइदिउँ है। उहाँले र अब मैले नै गाएको छु भनौँ। हाम्रो आकाश भाइको छ, शब्द चाहिँ मेरो आफ्नै नै शब्द रहेको छ, आन्टीको आवाज र हाम्रो। ल आन्टी गाइदिउँ है यो गीत। दसैँ आयो मनमा छायो, तिम्रो याद आयो, कुर्दा कुर्दै बाटो हेर्दै, दसैँ जान लायो, दसैँ जान लायो, गाउँका मान्छे सबै आए, तिमी आएनौ, बिर्सियौ कि त तिमीले छुट्टी पाएनौ, आउन पाइन कमै छैन परदेशको ठाउँमा, पर्खी बस्नु छिट्टै आउँछु आफ्नै प्यारो गाउँमा, पर्खी बस छिट्टै आउँछु आफ्नै प्यारो गाउँमा। यही टाइपको भोकल रहेको छ। हजुर, धेरै धेरै धन्यवाद। हामी गीतको चाहिँ एकदमै अपेक्षा गर्छौँ, एकदमै हामी चाहिँ वेटिङमा रहनेछौँ होइन। अब मैले उहाँलाई सोध्न चाहेँ कि हजुरको शुभ नाम हजुरले नै अलिकति परिचय दिनुहोस् न है। नमस्ते, मेरो नाम चाहिँ अनु परियार। अनि मेरो भिडियो जहाँबाट हेरिदिनुहुन्छ उहाँलाई मेरो प्यारो नमस्ते छ। हजुर, भिडियो चाहिँ कस्तो बनेको छ हजुर पनि जान्न चाहेँ मैले। मोडेल हुनुहुन्छ होइन? भिडियो चाहिँ एकदमै राम्रो बनेको छ है। अब सबै सिपाहीहरू अनि दुःखको यस्तै छ है, इन्डियातिर नेपालतिर भएको एकदमै राम्रो बन्छ भिडियो। हजुर, हजुरको अनुभव चाहिँ कस्तो रह्यो त्यो दसैँको अलिकति पीडादायक गीतमा चाहिँ? हजुर, मलाई त अनुभव कस्तो भयो भन्दा अब हुन्छ है यस्तो दुःख पीडाहरूको छ अनि आफूलाई गर्दा पनि एकदम खुसी लाग्यो दादासँग काम गर्न पाएकोमा। हजुर, अनि एकदमै राम्रो छ, भिडियोहरू चाहिँ राम्रो बनेको छ सबै। हजुर, पहिलो काम हो हजुरको यो? पहिलो चाहिँ होइन, मैले अगाडि नै 5वटा गीत सङ निकालिसकेको, अहिले फर्स्ट चाहिँ सानैबाट निकालेको छु, फर्स्ट चाहिँ दादासँग गरेको। हजुर, कतिको खुसी हुनुहुन्छ त अर्जुनजीसँग काम गर्न पाउँदा? मैले त सोचेको पनि थिएन दादासँग यति भेट हुन्छ भनेर है। उहाँले कल गर्नुभयो, मैले त चिन्न पनि चिन्नु ठ्याक्कै भएको छ। फोटो आउँदाखेरि मैले चिनेँ अनि दादासँग कुरा गर्न
एक्चुअली काम गर्न पाएकोबाट त एकदमै खुसी छु। ओके, गीतबाट चाहिँ कतिको एक्सपेक्टेसन छ तपाईँको? एक्सपेक्टेसन चाहिँ त छैन है अहिले। ओके, होइन अर्जुनजीलाई नै सोध्न चाहेँ मैले, धेरै लामो समय पछाडि चाहिँ यसरी गीत निकाल्नु भएको छ होइन, गीतले बजारलाई कतिको चाहिँ भनौँ न मानिसहरूलाई चाहिँ कतिको रुचाउला? नै एकदमै मेरो अन्दाजले त त्यो गीतले राम्रै मार्केट लिन्छ होइन। अब पब्लिसिटीहरूले अब मन पराउने त्यो त मैले मुखले अहिले चल्छ भनेर भोलि चल्दिएन भने पनि मेरो डाहा गर्ने 1-2 जना त हुनुहुन्छ होइन। उहाँहरूलाई त्यो मैले सकेको दसैँको लागि ल्याएको चिज मबाट मैले है मान्छेबाट हुने चिज कति हुन्छ भनेर मैले पहिलो प्रयास छु दसैँको। मलाई त्यो भ्यूभन्दा पनि मेरो पब्लिसिटीले दर्शकले मन जित्न सक्ने होइन। जे होस् उहाँहरूलाई पनि मन पर्यो, आन्टीलाई पनि। मैले एउटा अरू गर्छु भन्दा पनि आन्टीले बाबु यो गीत कसैलाई पनि हुँदैन, बरु म जति लगानी गर्छु म गर्छु होइन, यो गीतलाई चाहिँ म आफै गाउँछु बाबु भनेर आन्टीलाई जे होस् 10-15 दिनको हामीले त्यो गीतलाई अगाडि नै आन्टीलाई गाउनु पर्यो आन्टी भनेर त्यो बनाएर 10-15 दिन उहाँलाई गर्न गाएर एकदम गाएको गीत हो होइन। मिठो छ, जे होस् उसको टुक्का शब्दहरू पनि एउटा अझै पनि शब्द एउटा अर्को गाइदिउँ होइन। उहाँको त्यो शब्दको उसले पनि हामीलाई यो गीत चाहिँ चल्छ भन्ने आशा छ। आन्टी एउटा गीत गाउँ है, यो साउले आउँछ कराउँछ गरेको छानो चुन्छ, तिम्रो खबर पाकै छैन यो मन झनै रुन्छ, तिम्रो खबर पाकै छैन यो मन झनै रुन्छ, रहरले हैन हजुर करिले बसेको छु, बाध्यताको भुमरीमा फस्न फसेको छु, दसैँ आयो मनमा छायो तिम्रो याद आयो, कुर्दा कुर्दै बाटो हेर्दै दसैँ जान लायो। हजुर ओके, हजुर एकदमै राम्रो र एकदमै मिठो गीत बनेको छ होइन। पक्कै पनि यो गीतको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु म होइन। अब उहाँको पनि यही गीतसँगै आगमन भएको छ र धेरै धेरै सफलताको शुभकामना। त्यसै गरी हाम्रो बसाइ चाहिँ फेरि पनि गीत रिलिज भएपछि हुन्छ होला? हुन्छ नि, एकदमै हुन्छ। हाम्रो अब भोलि रिलिज भइसकेपछि हाम्रो कामलाई अब सबै साथीहरूले हेरिदिनु होला भन्न चाहन्छु। अर्जुन बिका अफिसियल च्यानलमा अपलोड हुनेछ। सबै साथीहरूले जति पनि जहाँ हुनुहुन्छ हजुरहरूको माया साथ जसरी पाएको छु अझै पनि त्यो साथ सपोर्टलाई चाहिँ कम नगर्नु होला भन्न चाहन्छु। हाम्रो 35 वर्ष आज आन्टी होइन, एउटा उमेर कि अर्जुन बाबुसँग मैले गीत गाउने धोको छ बाबु, अर्जुन चाहिँ एउटा गीत गर्नु पर्यो भनेर 35 वर्ष एउटा सानैदेखि बच्चैदेखि सपना थियो बाबु भनेर मलाई जो इन्डिया परदेशमा बुढाबुढीले एउटा कमाउनुहुन्छ, अर्काको ठाउँमा गएर कमाउनुहुन्छ, उहाँले मलाई बाबु यो काम गर्नु पर्यो भन्दाखेरि मैले हुन्छ नि आन्टी तपाईँहरू दुःख गर्ने मान्छे पहिल्यैदेखि सोचेको सपना होइन, आउनुहोस् काठमाडौँमा। म पनि एउटा हिजोको दिन एउटा सोल ऊ लगेर पुलको तल सुतेको थिएँ, जुन त्यो अवस्था अहिले मैले बहिनी आन्टी उहाँहरूलाई पनि एउटा बस्ने व्यवस्था बनाउन सकेँ, काठमाडौँमा सफल भएँ होइन। जसरी कि त्यो अवस्थामा उहाँलाई सपोर्ट दिने मान्छे थिएन होला मेरो उमेरमा, जतिखेर मेरो जस्तै सपना देखेर उहाँको त्यो ख्याल भन्न आज मैले ल्याउन सकेँ। उहाँको सपना मेरो गीत गाउने रहर थियो भन्नुभयो, मलाई पनि होइन धेरै ठुलो सपना थियो, आज यहाँ पुगेँ। आन्टीलाई पनि आज यो गीतमा सफल हुनुभयो, आन्टीले पनि एकदमै मिठो गीत बनेको छ, शब्द सङ्गीत मैले आफैले गरेको छु। बहिनी हाम्रो अहिले मोडलमा अन्नु बहिनी हुनुहुन्छ, एकदमै राम्रो गीत भएको छ। अब बजारमा आइसकेपछि सबैले हेर्नुहुनेछ भन्ने आशा छ। हाम्रो सपोर्टर आन्टी पनि आउनुभएको छ भर्खरै हाम्रो, जुन अर्जुन बाबुले हामीलाई यहाँसम्म पुर्याउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि हाम्रो उहाँ आन्टी र हामी एउटै ठाउँको हो। अनि उहाँको हजुर कुन ठाउँको? हामी कैलाली सुक्खर। अनि उहाँको चाहिँ जुन गीत गाउने धोको थियो हामीले चाहिँ अवसर नपाएर अनि यो ठाउँमा उहाँले पुग्न सक्नु भएको थिएन। अनि अर्जुन बाबुको कारणले परिचयले गर्दासम्म उहाँसम्म यहाँसम्म पुग्नुभयो। सब चाहिँ यो अर्जुन बाबुको नै दिन हो। हामीलाई चाहिँ यहाँसम्म आउने बाटो हामीलाई देखेको पनि थिएन, देखाउने मान्छे पनि थिएन, किनकि अर्जुन बाबुले यहाँसम्म हामीलाई पुर्याउनु भयो। जुन आन्टीले गाउनु भएको गीत छ एकदमै राम्रो सफल हुन्छौँ जस्तो लाग्छ। अनि हाम्रो तर्फबाट पनि अर्जुन बाबुलाई सदा दिन यस्तै सपोर्ट साथ मिलिरहोस्। अर्जुन बाबुलाई चाहिँ म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सानो उमेरदेखि यसरी सफल हुन जानुभएको हाम्रो अर्जुन भाइ, हाम्रो आफन्तहरूलाई पनि तान्नुभयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर पक्कै पनि अब गीतको विषयमा अर्जुनजीले भनिसक्नु भएछ, टिमसँग कुराकानी भइसकेको छ होइन। गीत रिलिजको हामी अपेक्षामा रहनेछौँ र वेटिङमा रहनेछौँ। हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद र शुभकामना। थ्याङ्क यू सो मच। नमस्ते गर्नुहोस्।